हेलो गाइज, आज चाहिँ म तपाईँहरूलाई रियाक्सन भिडियो लिएर आउँदैछु। रियाक्सन भिडियो चाहिँ पुष्पकमल दाहालको, र यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। लेट्स गो द भिडियो। अनि तपाईँले पहिला पनि दुईचोटि लिनु भएको होइन र दाबी भनेर गठबन्धन भित्र औपचारिक ढङ्गले कुरा भएको छैन। अनि अब कहिले हुन्छ त औपचारिक कुरा चाहिँ तपाईँको? मिलेसम्म गठबन्धन नमिलेदेखि एमालेसम्म मिलेर भयो भने तपाईँ सरकार प्रधानमन्त्री बन्दै हुनुहुन्छ के? यो कुरा सत्य हो त नेताज्यू? त्यसो भए देशको लागि के गर्नु भयो त तपाईँले भनिदिनुहोस् न, जनता जान चाहन्छ। धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। भनेपछि देशको लागि के गर्नुभयो नेताज्यू भनेर भनेको? तपाईँले त देशको लागि धेरै नेताहरूलाई प्रधानमन्त्रीको प्रस्ताव चाहिँ गर्नुभएको रहेछ कि कसो नेताज्यू? अनि नेताज्यू, तपाईँले केपी ओलीको टिकटक हेर्नु भएको छ? नभए टिकटक हेर्नुहोस् त, टिकटक केपी ओलीको। यसो टिकटक हेऱ्यो भने हेरि नसक्नुहुन्छ, त्यो हामी तपाईँले हेर्नुभयो त टिकटक? कस्तो देख्नु भएको छ केपी ओली बालाई? कमेन्ट गर्नुहोस् त। गर्नुपर्छ नि त, त्यस्तो कमेन्ट गरेको छैन भनेर भनिदिने। ल कमेन्ट गर्नुहोस् है पार्ट टूमा ल। हेलो गाइज, आजको भिडियो मेरो कस्तो लाग्यो तपाईँहरूले भिडियो हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, र सब्सक्राइब गरेको छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजलाई बाई बाई।